गरिरहेछ हिजो हामीले लास्टमा यो फ्रेन्ड फंक्सन भन्नेसम्म गर्दै थियौं हैन स्टैटिक डाटा मेम्बर फंक्सन गर्दै यो फ्रेन्ड फंक्सन यहाँसम्म यही कुराहरु गर्दै थियौं ल फ्रेन्ड फंक्सनको एउटा एक्जाम्पल हेरौं पहिला ल यो फ्रेन्ड फंक्सन मा यो हिजो मैले देखाएको थिएँ यो हिजो पनि देखाएको थिएँ हैन यसको आउटपुट यसरी आउँछ भनेर यसमा यो फ्रेन्ड फंक्सनमा यति कुरा बुझ्नु पर्यो यो जुन छ नि फ्रेन्ड अनि रिटर्न टाइप अनि फंक्सन नेम आर्गुमेन्ट भनेर यो जुन प्रोटोटाइप छ यो प्रोटोटाइप क्लास भित्र राखेको हुनु पर्यो यो प्राइभेटमा राखे पनि हुन्छ पब्लिकमा राखे पनि हुन्छ त्यसको कुनै प्राइभेट र पब्लिकको छुट्टै मिनिङ छैन यो फ्रेन्ड फंक्सनको लागि र जहाँ राखे पनि यसलाई एक ठाउँमा प्रोटोटाइप राखिदिने हो त्यसपछि गएर यसलाई डिफाइन गर्दाखेरि यो हिजो हेर्यौं हामीले सिम्पली नर्मल फंक्सन अब यहाँनिर हेर्यो भने यो डेफिनिसनमा कहीँ पनि क्लास कहीँ पनि मेन्सन छैन क्लासको यो मेम्बर हो फ्रेन्ड हो भन्ने कहीँ पनि केही देखिदैन यसमा चाहिँ हेर्यो भने यो सिम्पल स्ट्रक्चरको फंक्सन डिफाइन गरे जस्तै क्लास बाहिर हामीले सिम्पली डिफाइन गरेका छौं डेफिनिसनमा यसरी डिफाइन हुने भयो प्रोटोटाइप फ्रेन्ड भनेर राखिने भयो यहाँ क्लास भित्र कुनै पनि ठाउँमा अनि कल गर्दाखेरि यो कल गर्ने सिन्ट्याक्स चाहिँ ख्याल गर्नु कल गर्ने सिन्ट्याक्स सिम्पल अरु फंक्सन नन मेम्बर फंक्सनलाई कल गर्ने गरी कल गर्नु पर्यो अब जस्तै मेम्बर फंक्सन हो भने कुनै पनि अब्जेक्टले कल गर्नुपर्छ सम अब्जेक्ट डट जस्तै t1 डट अथवा t2 डट सम t3 डट सम भनेर त्यसरी कल गर्नु पर्थ्यो अनि मेम्बर फंक्सन होइन कुनै एउटा मेम्बर हो तर स्ट्याटिक टाइपको हो भने त्यतिबेला हामीले क्लास नेम स्कोप रेजोल्युसन अपरेटर फंक्सन नेम गरेर कल गर्न सक्थ्यौं अब यो फ्रेन्ड फंक्सनको केसमा सिम्पली सम t1 t2 भनेर यसरी कल गरेछ अगाडि न त कुनै अब्जेक्टले कल गरेछ न कुनै क्लास नेम एट्याच त्यही भएर सिम्पल नन मेम्बर फंक्सन जस्तै यसलाई कल गर्ने हो यसको विशेषता के हुन्छ भन्दाखेरि यसले कुनै पनि फंक्सनलाई क्लासमा फ्रेन्ड भनेर राखिसकेपछि त्यो क्लासको प्राइभेट डाटाहरुलाई पनि डाइरेक्टली एक्सेस गर्न पाउँछ अब त्यो प्राइभेट डाटा भनेको जस्तै हामीले यो फंक्सन फ्रेन्ड फंक्सन सम भन्ने हो यसभित्र हामीले t1 t2 t3 भन्ने यो अब्जेक्टहरु क्रिएट गर्यौं टाइम भन्ने क्लासको त यो अब्जेक्टले सिधै एक्सेस गरिरहेछ t1 डट मिनट t1 डट आवर t1 डट यसरी t3 डट आवर्स t2 डट आवर्स भनेर डाइरेक्टली आवर मिनट जस्ता प्राइभेट डाटालाई डट अपरेटर युज गरेर डाइरेक्टली एक्सेस गरेछ यदि यो फंक्सन फ्रेन्ड होइन भने अब यसमा फ्रेन्ड होइन भने यो लाइनलाई हामीले यहाँनिर यसलाई हटाइदियो भने यो फ्रेन्ड भएन अब र फ्रेन्ड नहुँदाखेरि यसरी बाहिर डिफाइन गरेको जुन फंक्सन छ यो फंक्सनमा यसले डाइरेक्टली यसरी एक्सेस गर्न पाउँदैन अब यहाँ हामीले यसलाई कम्पाइल मिनट भन्ने यही
टाइमको आवर इज प्राइभेट, टाइमको मिनट इज प्राइभेट, टाइमको मिनट इज प्राइभेट भनेर सबै जति ठाउँ त्यसलाई एक्सेस गरेको छ सबै यो प्राइभेट हो, यो कन्टेक्स्टमा यसलाई छुन पाइँदैन भनेर यसले यसरी एरर देखायो। त्यो कतिवटा एरर देखायो भन्दाखेरि यहाँ जति ठाउँ हामीले एक्सेस गरेका छौँ यसको लागि, त्यसको लागि, यसको लागि, यो जति ठाउँ डट गरेर एक्सेस गरेको छ प्रत्येकमा यसले एरर फालिरहेछ। अनि यसरी एक्सेस गर्न पाइँदैन। अब त्यही कुरा यसलाई जस्ट फ्रेन्ड बनाइदिने बित्तिकै अब सबै थोक यसको फ्रेन्ड भयो यो क्लास। सर कस्तो अड्की अड्की आइरहेछ। कुनै कुनै बेला यो अलिकति डिस्टर्बेन्स भएको छ। यो सम जुन फ्रेन्ड फङ्सन छ यसले जसरी एक्सेस गर्न पायो अरू कुनै पनि फङ्सनले क्लास बाहिरबाट डाइरेक्टली यसरी एक्सेस गर्न पाउँदैन। कुनै पनि अब्जेक्टले क्लास बाहिरबाट डाइरेक्टली एक्सेस गर्न पाउँदैन प्राइभेट डाटालाई। त्यो कुरा सुरुदेखि भन्दै आएको कुरा हो। यदि क्लास भित्रकै मेम्बर फङ्सन छ भने मेम्बर फङ्सन भित्र मात्रै हामीले कुनै पनि अब्जेक्ट डिफाइन गरेर त्यो अब्जेक्टले डाइरेक्ट एक्सेस गर्न पाउँछौँ। त्यो क्लासको मेम्बर फङ्सन हुनु पर्यो। अदरवाइज क्लास बाहिरबाट अब्जेक्ट आफैले पनि डाइरेक्टली आफ्नो डाटालाई एक्सेस गर्न पाउँदैन। त्यसको लागि उसले फङ्सन कल गर्नुपर्छ मेम्बर फङ्सन। तर फ्रेन्ड फङ्सन भित्र डाइरेक्टली यसरी एक्सेस गरिरहेछ। यो एउटा एक्सेप्सनल केस हो। अब यो फ्रेन्ड फङ्सनको युज खास गरेर कस्तो केसमा हुन्छ त फ्रेन्ड फङ्सनको युज भनेर एउटा युज यसको हामीले केमा गर्न सक्छौँ भन्दाखेरि कुनै पनि क्लास एक भन्दा बढी क्लासको डाटाहरूलाई मेम्बरहरूलाई अब्जेक्टहरूलाई एउटै क्लास एउटै फङ्सन भित्र हामीले म्यानिपुलेट गर्नु पर्यो भने त्यो केसमा फ्रेन्ड फङ्सन युज गर्न सकिन्छ। जुन जुन क्लासमा फ्रेन्ड बनाउने हो त्यही क्लासमा त्यसलाई फ्रेन्ड भनेर डिक्लेयर गरिदिने। त्यति भयो भने जुन जुन क्लासमा यो फ्रेन्ड बन्यो त्यसको डाटाहरूलाई यसले डाइरेक्टली एक्सेस गर्न पायो। सो दिस फ्रेन्ड फङ्सन क्यान बी मेड एट द ब्रिज बिट्विन मल्टिपल क्लासेस। धेरै क्लासहरूलाई एक आपसमा जोड्नको लागि पनि यो फ्रेन्ड फङ्सनले रोल खेल्छ। एउटा पार्ट यसको यो भयो। अर्को यसको युज भनेको कहाँ हुन्छ भन्दाखेरि हाम्रो अपरेटर ओभरलोडिङको केसमा पछि हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ ओभरलोडिङ। त्यो अपरेटर ओभरलोडिङमा पनि फ्रेन्ड फङ्सनको युज हुन्छ। जति बेला हामीले स्ट्रिम अपरेटरहरू यो इनपुट आउटपुट अपरेटरहरूलाई ओभरलोडिङ गर्न खोज्छौँ त्यो बेलामा यो फ्रेन्ड फङ्सनको युज हुन्छ। अब यो त भयो फ्रेन्ड फङ्सनको कुरा। अब यसपछि अर्को फ्रेन्ड क्लास, यसलाई हेरौँ अलिकति। C++मा अर्को क्लासलाई पनि फ्रेन्ड बनाउन सकिन्छ। कुनै एउटा क्लासलाई अर्को क्लासको फ्रेन्ड क्लास बनाउन सकिन्छ। त्यस्तो भयो भने त्यो क्लासले पनि जुन क्लासमा फ्रेन्ड छ त्यसको डाटा मेम्बरहरू फङ्सनहरूलाई डाइरेक्टली एक्सेस गर्न पाउँछ। अब कसरी बनाउने? Like a friend function, a class can be made friend to another class by declaring it inside the class to which it has to be made friend. Means you can declare the class within another class as friend. Friend भन्ने कीवर्ड युज गरेर एउटा क्लास भित्र अर्को क्लासलाई डिक्लेयर गरिदिने। जसरी फङ्सन डिक्लेयर गरेको थियो त्यही किसिमले क्लासलाई डिक्लेयर राखिदिने। एक लाइन एउटा स्टेटमेन्ट डिक्लेरेसन स्टेटमेन्ट राखिदिने। र त्यो गरिसकेपछि जुन क्लासभित्र कुनै क्लासलाई हामीले डिक्लेयर गर्छौँ त्यो क्लास उसको लागि फ्रेन्ड हुन्छ। र फ्रेन्ड भएपछि उसले त्यहाँको एलिमेन्टहरूलाई एक्सेस गर्न पाउँछ। त डिक्लेरेसन कसरी गर्ने भन्दाखेरि यसको एउटा सिन्ट्याक्स यसरी गर्न सकिन्छ। जस्तै क्लास ए भन्ने एउटा क्लास छ, ए भन्ने नामको। त यसको डिफिनिसन हामीले कुनै किसिमले यसरी डिफाइन गर्यौँ कम्प्लिटली।
त डिफाइन गर्दा अरु डाटा मेम्बरहरु जे राख्नु पर्यो, मेम्बर फंक्सन जे चाहिन्छ त्यो राख्नु पर्यो क्लासको लागि, त्यो यसको जनरल डेफिनिसन भयो। एडिसनल कुरा हामीले फ्रेन्ड बनाउनलाई के चाहियो भन्दाखेरि एउटा यो एक लाइन फ्रेन्ड क्लास बी भनेर यो क्लास भित्र लेखिसकेपछि क्लास बी इज नाउ डिक्लेयर्ड एज द फ्रेन्ड टु क्लास ए। त यो सिन्ट्याक्सले के भन्छ भन्दा यो जुन क्लास डिफाइन भयो यहाँदेखि यहाँसम्मको, त यो क्लासको ए भन्ने क्लासको बी चाहिँ के भयो फ्रेन्ड भयो। जसरी अघि हामीले फ्रेन्ड भनेर यहाँ फंक्सन लेखेपछि फंक्सन चाहिँ त्यो क्लासको फ्रेन्ड हुन्छ भनिन्थ्यो, त्यही किसिमले यो क्लासलाई बी भन्ने क्लासलाई नै हामीले फ्रेन्ड बनायौं। अब यो बी भन्ने क्लास कहाँ छ कस्तो छ हैन, यो पहिले डिफाइन छ कि अब पछि डिफाइन गर्ने हो कि त्यो बाटो आफूले डिफाइन गर्नु पर्यो। अब क्लास बी भनेर यहाँ डिक्लेयर मात्रै भएको छ, यसको डेफिनिसन यहाँ कतै यसरी फेरि गर्नु पर्यो। क्लास बी ले के काम गर्छ भन्ने डिटेल सबै यो क्लास भित्र हुनु पर्यो। त यो जुन क्लास बी छ अब टोटल्ली यसको के भयो ए को फ्रेन्ड भयो। त ए को फ्रेन्ड भइसकेपछि हामीले क्लास बी भित्र क्लास बी को अब्जेक्टहरु थ्रु यसलाई चाहिँ डाइरेक्टली ए को यसलाई एक्सेस गर्न सकिन्छ। अब अर्को यसको अल्टरनेटिभ सिन्ट्याक्स यसरी पनि लेख्न सक्छौं। पहिला क्लास बी को जस्ट डिक्लेरेसन मात्रै, यो डेफिनिसन होइन जस्ट डिक्लेयर है, यसको के छ क्लास बी भित्र भन्ने कुरो पछि डिफाइन गरिन्छ। पहिला जस्ट डिक्लेरेसन लेख्नु पर्यो क्लास बी भनेर, अनि क्लास ए भित्र गएर यसरी फ्रेन्ड बी भनेर यसरी लेख्नु पर्यो। अब यहाँ चाहिँ क्लास बी पहिले डिक्लेयर छ, सो क्लास भित्र चाहिँ हामीले फ्रेन्ड बी भनेर लेखे भइहाल्यो। बी इज अलरेडी डिक्लेयर्ड क्लास। यदि यो क्लास बी अलरेडी डिक्लेयर छैन भने फ्रेन्ड लेखेर यही नै डिक्लेरेसन गर्नु पर्यो क्लास बी भनेर अगाडिको जस्तो। यो दुईटा अप्सन युज गर्न सकिन्छ क्लासलाई फ्रेन्ड बनाउँदा। यति गरेपछि दिस बी भन्ने क्लासको डेफिनिसन अब जे हुन्छ त्यो डिफाइन गर्नु पर्यो। नाउ दिस क्लास बी इज फ्रेन्ड टु क्लास ए भन्न सक्छौं हामी। यसरी एउटा क्लासलाई अर्को क्लासको इन्टायर क्लासलाई नै अर्को क्लासको फ्रेन्ड बनाइदिन सक्छ। कुनै एउटा सिंगल फंक्सन मात्र नभएर पुरै क्लास नै अर्को क्लासको फ्रेन्ड बन्छ। अब यो फ्रेन्ड बनिसकेपछि अब कसरी एक्सेस गर्छौं त हामीले यहाँ हेरौं यसको एक्जाम्पल। यो एउटा क्लास छ ए, त यो ए भन्ने क्लासमा हेरौं प्राइभेट भन्ने एउटा डाटा मेम्बर इन्टिजर ए छ। अब गेट भन्ने फंक्सन भयो, यसले इनपुट लिन्छ ए भन्ने भ्यालुमा। कुनै अब्जेक्टले गेटलाई कल गर्यो भने त्यसको ए को भ्यालु हामी इनपुट गर्न सक्यौं। यसले त्यति डिफाइन गरेको छ यो सिम्पल क्लास। अब यहाँनिर हामीले फ्रेन्ड क्लास बी भनेर बी लाई डिक्लेयर गर्दियौं। नाउ बी क्लास बी इज फ्रेन्ड टु क्लास ए। त्यसपछि यो क्लास सक्यो, ए को डेफिनिसन यति मात्रै भयो अहिले। त्यसपछि गएर बी लाई हामीले डिफाइन गर्नु पर्यो। बी भित्र के गर्ने भन्ने कुरा यहाँ भित्र डिफाइन गर्नु पर्यो। बी मा यहाँ क्लास भित्र इन्टिजर बी भन्ने एउटा डाटा मेम्बर छ सपोज, अनि त्यस भित्र पनि गेट भन्ने एउटा फंक्सन छ। त यसले यो बी को भ्यालुलाई इनपुट लिन्छ। जसरी ए मा हामीले डाटा मेम्बर ए को भ्यालु इनपुट गरेका छौं त्यही किसिमले यसमा बी भन्ने डाटा मेम्बरको भ्यालु इनपुट। अब क्लासको डेफिनिसन सिमिलर छ। अब यहाँनिर एउटा फंक्सन लेख्नु सम। सम भन्ने फंक्सनमा अब यहाँ हेर्दाखेरि यसको आर्गुमेन्ट हेरौं। आर्गुमेन्ट दुईवटा छ, तर आर्गुमेन्टको टाइप के छ भन्दाखेरि एउटाको टाइप ए छ, ए भन्ने क्लासको अब्जेक्ट भयो एक्स, अर्कोको टाइप यहाँ चाहिँ बी छ, दैट मिन्स बी भन्ने क्लासको अब्जेक्ट भयो वाई। यसरी एउटै क्लास भित्र एउटै फंक्सनमा दुईटा फरक फरक क्लासको अब्जेक्टहरुलाई हामीले एउटै फंक्सनमा एज ए आर्गुमेन्टको रूपमा यहाँ यसरी डिफाइन गर्यौं। अब यसपछि यो आर्गुमेन्टलाई जे गर्ने हो त्यो चाहिँ फंक्सन भित्र गर्ने काम, फंक्सनको नेचर कस्तो लेख्ने हो त्यसमा भर पर्छ। अहिलेलाई हामीले सिम्पली दुईटाको डाटालाई सम गरेर
क्लास ए को अब्जेक्ट क्लास बी को अब्जेक्टलाई एकै ठाउँ सम गर्ने गरी लेख्दाखेरि यसरी सी आउट एक्स डट ए प्लस वाई डट बी भनेर यसरी दुईटाको समलाई डिस्प्ले गर्ने काम यसमा लेख्यौँ। यसको डेफिनेसन यो क्लास यहाँनिर सक्यो। अब यो दुईटा क्लासमा हेर्दाखेरि अरू अगाडि हामीले अहिलेसम्म पढेको भन्दा के अलिकति फरक छ भन्दाखेरि यहाँनिर आएर यति कुरा फरक। अहिलेसम्म जुन एउटा क्लासमा कुनै फङ्सन डिफाइन गर्यो भने अब्जेक्टहरू युज गर्दा पनि त्यही क्लासको बाहेक हामी अरू युज गर्न सक्दैनथ्यौँ, पाउँदैनथ्यौँ। तर यसमा हेर्दाखेरि यो एक्स भन्ने अब्जेक्ट ए भन्ने क्लासबाट आइरहेछ, वाई भन्ने अब्जेक्ट बी भन्ने क्लासको आइरहेछ। त एउटै फङ्सनभित्र दुईवटा क्लासलाई एकैचोटि हामीले यहाँ युज गरेका छौँ। अब यो केले सम्भव बनायो भन्दा यही यसैले सम्भव बनायो। यो बी भन्ने क्लासलाई ए भन्ने क्लासभित्र फ्रेन्ड भनेर नलेखेको भए हामीले यहाँ ए भन्ने क्लासको यो डाटा मेम्बर जुन अब्जेक्ट बनाएर यहाँ आर्गुमेन्टको रूपमा युज गरेका छौँ यो गर्न पाइन्थेन। किन भन्दाखेरि अर्को कुनै क्लासको अब्जेक्ट अर्कै ठाउँमा अर्कै क्लासभित्र भनेको यो क्लासभन्दा बाहिर, अब यो बी भने त यो क्लासभन्दा बाहिर सकेपछि सर के बुझेन यो कि यो भनेको यो क्लास बारेमा बुझिएन। राम्ररी सुनिरहेकै छैन सुरुदेखि। के कुरा बुझौँ भन्दा आवाज अड्की आयो सर। सर हजुरको साउन्ड नै बुझिएको छैन सर। बी भन्ने क्लासलाई यो
अहिले अलिकति क्लियर छ? हजुर सर अहिलेको भन्दा चाहिँ अहिले अलि आएको छ सर। मैले अहिले अलिकति मोबाइल डाटा युज गर्दैछु, यसले कतिको काम गर्छ हेरौँ। ल यसमा यो जुन फ्रेन्ड क्लासको कन्सेप्ट छ, अघि यही इक्जाम्पल देखाउँदै थिएँ मैले उता। अब यसमा यतातिर सिधै यो कम्पाइलरमा हेरौँ। यो क्लास ए भन्ने एउटा क्लास भयो, यसभित्र यो डाटा मेम्बर भइहाल्यो, यो मेम्बर फङ्सन भइहाल्यो। मेम्बर फङ्सनभित्र के गरेका छौँ हामीले भन्दाखेरि जस्ट सी इन ए को भ्यालु इनपुट गरेका छौँ। जुन अब्जेक्टले कल गर्छ यसलाई त्यसको भ्यालु हामीले यहाँ इनपुट गरेका छौँ। त्यसपछि यो भनेको फ्रेन्ड क्लास डिक्लेरेसन। बी भन्ने क्लासलाई एज अ फ्रेन्ड अफ ए भनेर यहाँ डिक्लेयर गर्यो। ए क्लासभित्र बीलाई फ्रेन्ड बनाइदियो। नाउ बी इज फ्रेन्ड टु क्लास ए। त्यसपछि गएर बी भन्ने क्लासको डिफिनिसनमा यहाँ इन्टिजर बी यसको डाटा मेम्बर छ। गेट भन्ने फङ्सनले यहाँ त्यो अब्जेक्ट बी भन्ने क्लासको अब्जेक्टको भ्यालु यसले रिड गर्छ। यति भयो। अब मेन यसमा युज भनेको यहाँनिर छ है। यो फङ्सनलाई अलि राम्रोसँग हेर्दाखेरि के देखिन्छ यहाँ, यो क्लास बीले बी भित्रको फङ्सन हो है। क्लास बी भित्रको फङ्सन हो। र यो बी भित्रको फङ्सनमा ए टाइपको डाटा अब्जेक्ट पनि यहाँ डिफाइन छ र एक्स डट ए गरेर डाइरेक्ट एक्सेस गरेको छ। अब कुनै पनि अब्जेक्ट एउटा क्लासको अब्जेक्ट बनाइसकेपछि त्यो अब्जेक्टले आफ्नो प्राइभेट मेम्बरहरूलाई डाइरेक्टली यसरी एक्सेस गर्न पाउँदैन। जुन कुरा हामीले फ्रेन्ड फङ्सनमा पाउँछ भनेर हेऱ्यौँ, फ्रेन्ड फङ्सनभित्र पाउँछ, तर यो फ्रेन्ड फङ्सन होइन। यो void sum भनेको दिस इज ओन्ली मेम्बर फङ्सन अफ क्लास बी, नट द फ्रेन्ड फङ्सन। यो न त यो सम भन्ने फङ्सन यो क्लास ए को फ्रेन्ड पनि होइन, फ्रेन्ड फङ्सन होइन। यहाँ कहीँ कतै फ्रेन्ड भनेर लेखेको छैन त्यसको लागि, फङ्सनको लागि। तर यो फङ्सनभित्र के गरेर देखिन्छ यहाँ भन्दाखेरि ए भन्ने क्लासको अब्जेक्टले डाइरेक्टली आफ्नो डाटा मेम्बर प्राइभेट मेम्बरलाई यसरी डाइरेक्ट एक्सेस गरेको छ एक्स डट ए गरेर। अब यो बीले त पाउने भइहाल्यो, बीको अब्जेक्ट वाई छ, वाईको डाटा मेम्बर वाई डट बी गरेर यसले चाहिँ एक्सेस गर्न पाउने भयो किन यो यसकै मेम्बर हो। तर यो बी भित्र ए भन्ने क्लासको अब्जेक्टलाई क्रिएट गरेर डाइरेक्टली यसले एक्स डट ए गरेर एक्सेस गरेको छ भने कुनै पनि एउटा मेम्बर फङ्सनले आफ्नो क्लासको प्राइभेट डाटालाई एक्सेस गर्न पाउँछ। तर कुनै पनि अब्जेक्ट जुन चाहिँ क्लास बाहिर डिफाइन छ त्यसले आफ्नो क्लासको प्राइभेट मेम्बरलाई पनि एक्सेस गर्न पाउँदैन। भने यो ए भन्ने जुन क्लासको अब्जेक्ट एक्स छ यो कहाँ डिफाइन छ भन्दा त ए भन्ने क्लास भन्दा त बाहिर डिफाइन छ बी भन्ने क्लासमा। तर पनि यहाँ के गरेको छ एक्स डट ए गरेर एक्सेस गरेको छ। यो कसरी पोसिबल भयो त? अब यसलाई हामीले कम्पाइल गरेर हेरौँ, यसले कुनै एरर देखाउँदैन। यसले काम गर्छ इनपुट द भ्यालु अफ ए भन्ने अब्जेक्टको एउटा भ्यालु ए अफ ए। यसमा मैले 10 भन्ने भ्यालु इनपुट गरेँ। इनपुट बी अफ बी, बी भन्ने क्लासको भ्यालु चाहिँ बी भन्ने डाटा मेम्बरमा अब 20 भन्ने कुनै भ्यालु इनपुट गरेँ। अब रिजल्ट यसले सम अफ डाटा क्लास 30। अब दुवैलाई मजासँग लिएर छ। यहाँनिर एक्स डट ए गर्न पनि पाएको छ, वाई डट बी त पाउने भइहाल्यो, ए क्लासभित्रकै मेम्बर भयो। तर एक्स डट ए गर्दाखेरि पनि यसले लिइरहेको। किन लिइरहेछ त यसरी? जबकि एक्स भनेको अर्को क्लासको अब्जेक्ट हो। र अर्को क्लासको अब्जेक्ट त्यो क्लासभन्दा बाहिर डिफाइन हुँदा पनि प्राइभेट मेम्बरलाई यसरी डाइरेक्टली एक्सेस गरेको छ भने त यो जुन
प्राइभेट मेम्बरको एक्सेस गर्न मिल्दैन भने थियो त्यसको विपरीत यसले चाहिँ एक्सेस गरिरहेछ। यो सक्सेस कसरी भयो, सफल यो काम कसरी भयो भन्दाखेरि यही एक लाइनले जे गर्नु यसैले गरेछ। किन भन्दा क्लास बीलाई हामीले फ्रेन्ड भनेर राख्यौँ र क्लास बी ए को फ्रेन्ड हुने बित्तिकै यो बी भन्ने क्लासभित्र डिफाइन गरेको अब्जेक्टहरूले डाइरेक्टली एक्सेस गर्न पाउँछ। जसरी फ्रेन्ड फङ्सनभित्र डिफाइन गरेकोले पाउँथ्यो त्यही किसिमले फ्रेन्ड क्लासभित्र हामीले जसको फ्रेन्ड हो त्यसको डाटा एलिमेन्टलाई डाइरेक्ट एक्सेस गर्न पाउँछौँ। सो यहाँ चाहिँ B is friend of class A. So in class B, data member of class A can be directly accessible to this class B. यो एक्सेस गर्न पाइन्छ। अब यति कुरा यसलाई चाहिँ यो फ्रेन्ड भन्नेलाई यहाँबाट हटाइदियो भने यसलाई यहाँबाट हटाइदियो भने के होला, अघि जुन काम गरिरहेको थियो यसले सजिलैसँग यो एक्सेस गरिरहेको थियो त्यो फ्रेन्डलाई त्यहाँबाट हटाइदिने बित्तिकै अब यसले यहाँनिर आएर प्राइभेट इन्ट एमा चाहिँ एरर देखायो। यो इन्ट एमा किन एरर देखायो भन्दा यहाँबाट यसले एलाई एक्सेस गरिरहेछ, यसले एलाई एक्सेस गरिरहेछ र यो ए प्राइभेट हो त्यसैले यहाँबाट एक्सेस गर्न पाउँदैन भनेर यसले एरर दिन्छ। जस्तै इन्ट ए इज प्राइभेट विदिन दिस कन्टेक्स्ट। अब यो कहाँ कुन कन्टेक्स्टमा भन्दाखेरि समभित्र एबीमा यो सम भन्ने फङ्सनमा जहाँ ए युज भएको छ ए भन्ने डाटा क्लास ए को डाटा हो र यो प्राइभेट हो त्यसैले त्यहाँ यसलाई एक्सेस गर्न मिल्दैन भनेर यसले यस्तो एरर देखायो। अब त्यही कुरा हामीले फ्रेन्ड बनाएको केसमा त्यो बी भन्ने क्लासभित्र जहाँ यसलाई एक्सेस गरिरहेछ बी भन्ने क्लासको सम भन्ने फङ्सनभित्र ए को डाटालाई जुन एक्सेस गरिरहेछ द्याट इज प्राइभेट एन्ड दिस क्यान नट बी डन भनेर यसले एरर रिपोर्ट गर्यो। अब त्यही कुरा हामीले यसलाई गर्न पाउनुपर्छ भने यहाँनिर बी भन्ने क्लासलाई यो फ्रेन्ड बनाइदिसकेपछि अब दिस क्लास बी बिकम्स फ्रेन्ड टु क्लास ए। सो एभ्री डाटा मेम्बर अफ क्लास ए क्यान बी डाइरेक्टली एक्सेसिबल टु क्लास बी। यसरी एउटा इन्टायर क्लासलाई नै अर्को क्लासको फ्रेन्ड हामी बनाउन सक्छौँ। अब हामीलाई यस्तो पर्यो ए को डाटा बीमा बी को डाटा एमा दुवैतिर हामीले एक्सेस गर्नु पर्यो भने क्लास एमा बीलाई फ्रेन्ड गराइदिने क्लास बीमा एलाई फ्रेन्ड गराइदिने हो। त्यसको लागि यो क्लास बी भित्र पनि फ्रेन्ड अनि क्लास ए भनेर यतातिर डिक्लेयर गरिदिनु पर्यो। त्यो भयो भने दुईटै क्लास एक आपसको फ्रेन्ड हुन्छ। त्यति भइसकेपछि दुवै क्लासमा दुवै क्लासको डाटाहरूलाई एक्सेस गर्न मिल्छ। र यसरी फ्रेन्डले के गर्छ भन्दाखेरि क्लासहरूको बिचमा एउटा ब्रिजको रोल खेल्छ। क्लासहरूको बिचमा हामीले लिङ्क इस्टाब्लिस गर्न सक्छौँ, क्लासहरूको बिचमा एउटा केही न केही रिलेसनसिप इस्टाब्लिस गर्न सक्छौँ। र फ्रेन्डको रोल त्यही हुन्छ। फ्रेन्ड फङ्सनले पनि त्यही काम गर्छ, डिफ्रेन्ट क्लासहरूको डाटालाई एकै ठाउँ एक्सेस गर्न सक्छ। यदि त्यसलाई हामीले हरेक क्लासमा फ्रेन्ड बनाइदियो भने फङ्सनले पनि त्यही काम गर्छ। अब क्लासहरू क्लासमा होल क्लासलाई एउटा कुनै पर्टिकुलर फङ्सनलाई मात्र नभएर होल एउटा क्लासलाई नै फ्रेन्ड गराउने हो भने त्यो क्लासभित्रको हरेक फङ्सनमा जहाँसुकै हामीले जसको फ्रेन्ड हो त्यसको डाटाहरूलाई डाइरेक्ट एक्सेस यसले पाउँछ। र यसको लागि फ्रेन्ड क्लास अनि फ्रेन्ड फङ्सन भन्ने यो कन्सेप्ट C++मा यो नयाँ कन्सेप्ट दिएको छ। ल यसमा फ्रेन्ड क्लास फ्रेन्ड फङ्सनमा यति कुरा भयो। अब यसबाट अगाडि अर्को एउटा टपिक्सतिर जाउँ है। अर्को अब यो युनिट 3 मा हामीले पढ्ने कुराहरू लगभग सकियो। अब अरू चाहिँ प्र्याक्टिसहरू गर्ने र मैले त्यहाँ ल्याबको लागि भनेर क्वेसन सेट 12-15 टा कति क्वेसन छ हैन,
त्यो क्वेसन एउटा त्यहाँ राखिदिएको छौँ। त्यसलाई 1 by 1 आफूले चाहिँ रन गर्ने, प्रोग्राम लेखेर सबै आउटपुटहरू हेर्ने, जम्मै गर्ने, र पछि त्यो सबमिट गर्नुपर्छ जम्मै। र पछि प्र्याक्टिकल एक्जाममा पनि एज अ ल्याबमा गरेको वर्कको रूपमा त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यति काम चाहिँ त्यसको गर्दै जाने कन्टिन्युअसली। अहिलेसम्म हामी क्लास, अब्जेक्ट, त्योभन्दा अगाडि बेसिक कन्सेप्ट, क्लास, अब्जेक्ट हुँदै यहाँसम्म आइसक्यौँ। अब यसपछि यो च्याप्टरमा छ अपरेटर ओभरलोडिङको कुरा। त सुरुमा हामीले फङ्सन ओभरलोडिङको कुरा गऱ्यौँ। त फङ्सन ओभरलोडिङ पछि आएर क्लास र अब्जेक्टमा हिजो आज कन्स्ट्रक्टर ओभरलोडिङको पनि कुरा आयो। एउटै क्लासभित्र मल्टिपल कन्स्ट्रक्टरहरू राख्न सकिन्छ, द्याट इज कल्ड द कन्स्ट्रक्टर ओभरलोडिङ। र कन्स्ट्रक्टर पनि फङ्सन भएकोले त्यो फङ्सन ओभरलोडिङ नै हो। त फङ्सन ओभरलोडिङ भनेको कुनै पनि एउटै नाममा हामीले मल्टिपल फङ्सन लेख्ने गर्छौँ, द्याट इज फङ्सन ओभरलोडिङ। हरेक फङ्सनको आफ्नो आफ्नो टास्क हुन्छ र हामीले फङ्सन कल गर्दाखेरि आर्गुमेन्ट जसरी पास गर्छौँ त्यसको म्याच जुनसँग हुन्छ उसले त्यसलाई एक्जिक्युट गर्छ। त यो एउटा पोलिमर्फिजमको एउटा इक्जाम्पल थियो। त त्यस्तै किसिमले अपरेटर ओभरलोडिङ इज एनदर इक्जाम्पल अफ पोलिमर्फिजम एट कम्पाइल टाइम। त पोलिमर्फिजममा देयर आर टू टाइप्स, एउटा कम्पाइल टाइप पोलिमर्फिजम, एउटा रन टाइम पोलिमर्फिजम। र रन टाइममा पछि हामी भर्चुअल फङ्सनको बारेमा छुट्टै पढ्छौँ। अहिले अपरेटर ओभरलोडिङ भनेको दिस इज द वान अफ द बेस्ट इक्जाम्पल फर कम्पाइल टाइम पोलिमर्फिजम। त एक्चुअली हो कि अपरेटर ओभरलोडिङ भनेको के हो भन्दाखेरि दिस इज द मेकानिजम अफ गिभिङ एडिसनल टास्क टु एनी अपरेटर विदाउट एफेक्टिङ इट्स एक्जिस्टिङ सिमेन्टिक इज कल्ड अपरेटर ओभरलोडिङ। के बुझ्नु पर्यो भने हाम्रो सी अथवा C++ अथवा अरू कुनै जुनसुकै ल्याङ्ग्वेजहरू त्यसमा अपरेटरहरू भनेर सर्टेन अलरेडी डिफाइन छन् र त्यो अपरेटरहरूको सिन्ट्याक्स पनि डिफाइन छ, सिमेन्टिक पनि डिफाइन छ। जस्तै इक्जाम्पलको लागि यो प्लस भन्ने अपरेटर जुन छ, माइनस भन्ने छ, प्लस इक्वल, ग्रेटर देन, अनि यो सीमा लेफ्ट सिफ्ट राइट सिफ्ट अपरेटर भनिन्थ्यो यस्तोलाई। अब यहाँ त्यो प्लस अर्को यसमा आएर चाहिँ इनपुट अपरेटर, गेट अपरेटर भनेर नाम दिएछ। यी जति पनि अपरेटर छन् C++मा अलरेडी डिफाइन छन्। र यो डिफाइन भएका अपरेटरको रोल के छ त्यो पनि डिफाइन छ। जस्तै प्लसको रोल C++मा के छ भन्दाखेरि बिल्ट इन डाटा टाइपहरू जे छन्, बेसिक डाटा टाइपहरू, ती डाटा टाइपहरूमा एडिसनको काम गर्छ, सम गर्ने काम गर्छ। जस्तै दुईवटा इन्टिजर भ्यालु छ भने त्यसलाई चाहिँ एड गर्छ, दुईवटा फ्लोटिङ पोइन्ट नम्बरलाई एड गर्छ, दुईवटा क्यारेक्टर छ भने त्यसलाई एड गर्छ। अब यहाँ क्यारेक्टरलाई एड गर्छ भन्दाखेरि क्यारेक्टरको एस्की भ्यालु यसले चाहिँ एड गर्छ र त्यसको समबाट आउनेले नयाँ कुनै क्यारेक्टर दिन्छ। र यस किसिमले कुनै पनि बेसिक डाटा टाइपहरूलाई एड गर्नको लागि यो प्लस भन्ने अपरेटर डिफाइन छ। त्यस्तै सबट्र्याक्ट गर्नलाई माइनस डिफाइन छ। अनि एसाइनमेन्टको लागि एसाइनमेन्ट, ग्रेटर देन कम्पेयर गर्नलाई ग्रेटर देन, यसरी डिफ्रेन्ट अपरेटरहरूको बारेमा हामीले पढेका थियौँ। सीमा, C++मा पनि तिनै अपरेटरहरू नै एक्जिस्ट छन् र तिनीहरूको सिन्ट्याक्स कस्तो छ भन्ने कुरो ल्याङ्ग्वेजले अलरेडी डिफाइन गरेको छ। र सिन्ट्याक्स दुईवटा अपरेटरको बिचमा हामीले प्लस लेख्यौँ भने बाइनरी अपरेटर भयो, त्यसले दुईवटा भ्यालुलाई चाहिँ एड गर्छ, त्यो एउटा सिन्ट्याक्स थियो। त्यस्तै किसिमले प्लस प्लस भन्ने अपरेटर आयो भने त्यो युनरी अपरेटर थियो, जुन कुनै इन्टिजरसँग प्लस प्लस भनेर लेख्ने बित्तिकै त्यसले त्यो इन्टिजर भेरिएबललाई 1 ले इन्क्रिमेन्ट गर्छ भन्ने यस्ता खालका सिमेन्टिक, यसको सिन्ट्याक्स सबै कुरा अलरेडी डिफाइन छ। र त्यो डिफाइन भएको अलरेडी ल्याङ्ग्वेजले डिफाइन गरेको सिन्ट्याक्सलाई र सिमेन्टिकलाई कुनै पनि असर नपर्ने गरी, त्यो प्रिजर्भ हुने गरी हामीले ती अपरेटरहरूलाई एडिसनल टास्क दिन सक्छौँ। त्यो एडिसनल टास्क डिफाइन गरेर युजर डिफाइन डाटा टाइपहरूमा पनि डाइरेक्टली त्यस्तो खालको अपरेटरलाई हामीले युज गर्न सकिन्छ। द्याट मेकानिजम इज कल्ड द अपरेटर ओभरलोडिङ। द ओभरलोडिङ मिन्स giving additional tasks
to existing operator without changing its predefined meaning or predefined syntax. That is called the overloading. Clear, sir? Yes, sir. अब यो ओभरलोडिङमा हामीले गर्ने के त भन्दाखेरि यिनै अपरेटरहरू जुन अपरेटरहरू अलरेडी छन् तिनीहरूलाई अब हामी क्लास भनेर डाटा टाइप नयाँ क्रिएट गरिरहेछौँ अनि त्यो क्लास भन्ने डाटा टाइपको अब्जेक्टहरू बनाइरहेछौँ। अब यी अब्जेक्टहरू जति बनाउनु त्यो अब्जेक्टहरूमा डाइरेक्टली एप्लाई गर्न खोज्यो भने त्यत्तिकै एप्लाई गर्न मिल्दैन, चिन्दैन। प्लस भन्ने अपरेटरलाई जस्तै इक्जाम्पलको लागि अब यहाँ टाइम भनेर एउटा क्लास बनाएको थियौँ। टाइम भन्ने क्लासमा आवर मिनट सेकेन्ड भन्ने डाटा मेम्बर होला। अनि अब्जेक्ट बनायौँ टाइम भन्ने क्लासको अब्जेक्ट T1 अब्जेक्ट T2 भनेर अब्जेक्ट हामीले क्रिएट गऱ्यौँ भने त्यो अब्जेक्ट T1 मा आवर मिनट सेकेन्ड केही भ्यालु छ, अब्जेक्ट T2 मा आवर मिनट सेकेन्ड केही भ्यालु छ। अब त्यो दुईटालाई एड गर्नु पर्यो। डाइरेक्टली T1 प्लस T2 भनेर लेख्यो भने चिन्दैन। त्यो प्लस भन्ने अपरेटर हामीले डिफाइन गरेको डाटा टाइप टाइमको लागि द्याट इज अनडिफाइन्ड unless it is defined by programmer himself. So we must define the operator first to operate on user defined data types. त्यसको लागि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। फेरि अब त्यसरी डिफाइन गर्दाखेरि द वर्ड मिनिङ एक्जिस्टिङ मिनिङ अफ अपरेटर इज अनचेन्ज। त्यो भनेको प्लसले दुईटा इन्टिजर पायो भने इन्टिजरलाई एड थियो त्यो काम उसले गरिहाल्छ। अब हामीले ओभरलोडिङ गर्ने भनेको त्यसलाई एक्स्ट्रा अर्को काम के दिने भन्दा हामीले डिफाइन गरेको डाटा टाइपहरूमा पनि डाइरेक्टली त्यसलाई अपरेट गर्न सक्ने गरी रिडिफिनिसन बनाउने हो क्लासमा। क्लासभित्र त्यसको डिफिनिसन नयाँ दिने। त्यति गरेपछि त्यो क्लासको डाटा एलिमेन्ट त्यो क्लासको अब्जेक्टहरूमा डाइरेक्टली त्यसलाई एप्लाई गर्न सकिन्छ। जस्तै दुईटा टाइम अब्जेक्ट छ भने टाइम T1 एउटा टाइम T2 एउटा छ भने T1 प्लस T2 गर्नु पर्यो मलाई डाइरेक्टली भने त्यो प्लस अपरेटरलाई त्यो क्लासभित्र टाइम भन्ने क्लासभित्र थ्रुली डिफाइन गर्नु पर्यो। अब कसरी डिफाइन गर्ने भन्ने कुराको लागि चाहिँ C++ ले एउटा अपरेटर ओभरलोडिङको सिन्ट्याक्स हामीलाई प्रोभाइड गरेको छ। त्यही सिन्ट्याक्सलाई फलो गर्दै हामीले डेफिनिसन लेख्नु पर्यो। हो त्यस्तो खालको प्रोसेस जुन अपरेटरलाई नयाँ रोल दिने नयाँ डिफाइन गर्ने काम छ त्यसैलाई भनिन्छ द्याट इज ओभरलोडिङ अफ अपरेटर। यसको इन्ट्रोडक्सन ओभरलोडिङको हेरौँ। This operator overloading provides flexible option for the creation of new definition of most of the C++ operator. जति पनि C++ मा अपरेटरहरू एक्जिस्ट छन् ती धेरै जसो अपरेटरहरूलाई हामीले के गर्न सक्छौँ हाम्रो नयाँ डिफाइन गरेका डाटा टाइपहरूमा अपरेट हुने गरी त्यसलाई चाहिँ नयाँ डिफिनिसन दिन सक्छौँ। This is the feature of C++ realizing the polymorphism. मैले अघि नै भने this is one of the example of polymorphism which is one of the most important feature for object oriented programming language. Most of C++ operator can be overloaded. हामीले धेरैलाई चाहिँ ओभरलोड गर्न सक्छौँ युजर डिफाइन्ड डाटा टाइपमा युटिलाइज हुने गरी। तर केही अपरेटरहरू छन् जसलाई हामीले ओभरलोडिङ गर्न सक्दैनौँ, पाउँदैनौँ, मिल्दैन, त्यो चाहिँ दिएको छैन अप्सन। अब त्यसको लागि जस्तै इक्जाम्पलमा यो डट अपरेटर क्लासको मेम्बरलाई एक्सेस गर्दाखेरि हामीले युज गर्ने जुन डट अपरेटर छ यो डट अपरेटरको ओभरलोडिङ गर्ने अप्सन छैन। त्यस्तै यो पोइन्टर छ भने हामीले डटको सट्टा यो एरो युज गर्छौँ, यी अपरेटरहरूको ओभरलोडिङ भन्ने छैन। त्यस्तै डेरिफरेन्स अपरेटर यो एस्ट्रिक, फेरि यो एस्ट्रिक मल्टिप्लिकेसनको रूपमा हामीले ओभरलोडिङ गर्न सकिन्छ। तर त्यो मल्टिप्लिकेसन नभएर पोइन्टरको रूपमा आएको जुन अपरेटर छ डेरिफरेन्स अपरेटर त्यसलाई हामीले ओभरलोडिङ गर्न मिलेन किन यसलाई डाइरेक्टली एक्सेसिबल हुन्छ। नयाँ अब्जेक्ट पोइन्टर बनाए पनि यो अपरेटर नै एप्लाई हुन्छ, त्यसैले यसको छुट्टै ओभरलोडिङ भनेर हुँदैन। त्यस्तै अर्को छ स्कोप रिजोल्युसन अपरेटर। त यो स्कोप रिजोल्युसन अपरेटरलाई पनि हामीले ओभरलोडिङ गर्न सक्दैनौँ।
यसको पनि अप्सन छैन यहाँ। त्यस्तै साइज अफ भने त्यो साइज अफ भनेको डाटा टाइप। साइज अफ अपरेटरलाई पनि ओभरलोडिङ गर्ने भन्ने कन्सेप्ट छैन। साइज अफलाई डाइरेक्टली कुनै क्लास क्रिएट गरेर त्यसको अब्जेक्ट बनाएपछि साइज अफ त्यो अब्जेक्ट लेख्यो भने अटोमेटिकल्ली उसले सबै टोटल मेमोरी साइज कति लाग्छ त्यो दिइहाल्छ। यसको छुट्टै ओभरलोडिङ भनेर हामीले लेख्न सक्दैनौँ डेफिनेसन। त्यस्तै कन्डिसनल अपरेटरलाई डाइरेक्टली एप्लाई गर्न पनि सकिन्न र यसलाई ओभरलोडिङ गर्न पनि सकिन्न। यसको लागि छुट्टै अप्सन दिएको छैन। त यो केही बेसिक त्यस्ता अपरेटरहरू विच क्यान नट बी ओभरलोडेड र यो अपरेटर ओभरलोडिङको रेस्ट्रिक्सन यिनीहरू भयो। तर यो बाहेक अरू सबै अपरेटरहरूलाई हामीले चाहिँ ओभरलोडिङ गर्न सक्छौँ। So by overloading the semantic of an operator is extended but syntax cannot be changed. र सिमेन्टिकलाई हामीले एक्सटेन्ड, सिमेन्टिक भनेको त्यो प्लस भन्ने अपरेटरले के काम गर्ने हो भनेर जुन डिफाइन छ त्यसको मिनिङलाई हामीले एक्सटेन्ड गर्छौँ। भनेको प्लसले बेसिक डाटा टाइपलाई एड गर्छ भने अब त्यही प्लसलाई युजर डिफाइन डाटा टाइपलाई पनि एड गर्नको लागि हामीले डिफाइन गर्न सक्छौँ। द्याट मिन्स सिमेन्टिक क्यान बी एक्सटेन्डेड। अथवा स्ट्रिङहरूलाई कन्केट गर्नलाई त्यो प्लसलाई युज गर्न सक्छौँ भने सिमेन्टिक अझै एक्सटेन्ड भयो। अनि त्यो प्लस भन्ने डाटालाई, प्लस भन्ने अपरेटरलाई युजर डिफाइन डाटा टाइपलाई सबट्र्याक्ट गर्नलाई पनि हामी यहाँ डिफाइन गर्न सकिन्छ अर्को मिनिङ दिएर। भने त्यसमा यो प्लसको मिनिङलाई हामीले अझ एक्सटेन्ड गर्दै लान सकिन्छ। तर त्यसको सिन्ट्याक्स इज नट चेन्ज। सिन्ट्याक्स भनेको दुईवटा अपरेन्डको बिचमा जुन प्लस भनेर कल गर्छौँ त्यो सिन्ट्याक्सलाई हामीले चेन्ज गरेर अनि कुनै एउटा अब्जेक्टमा प्लस लेखेर अनि पछाडि चाहिँ दुईवटा अब्जेक्ट लेख्ने गरेर त्यस खालको सिन्ट्याक्स बनाउँछु भन्यो भने द्याट इज नट पोसिबल। सिन्ट्याक्स हामी चेन्ज गर्न पाउँदैनौँ, सक्दैनौँ। ओन्ली त्यसको सिमेन्टिक, त्यसले गर्ने एक्सन मिनिङलाई हामीले एक्जिस्टिङ मिनिङलाई कुनै पनि इफेक्ट नपर्ने गरी त्यसलाई एक्सटेन्ड मात्रै गर्न सक्ने हो र युजर डिफाइन डाटा टाइपमा डाइरेक्टली त्यसलाई युज गर्न सक्छौँ। अब नम्बर अफ अपरेन्ड्स, प्रेसिडेन्स, एसोसिएटिभिटी, जुन यो अपरेटरको प्रेसिडेन्सको कुरा छ त्यसले कतिवटा अपरेन्ड लिन्छ भन्ने कुरा छ। अनि त्यसपछि गएर एसोसिएटिभिटी अपरेटरको यी कुराहरू चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ। द्याट रिमेन्स सेम। जस्तै इक्जाम्पलको लागि नम्बर अफ अपरेटर, एउटा युनरी अपरेटर प्लस प्लस छ, प्लस प्लसलाई एउटा अपरेन्ड दिनुपर्छ। इन्टिजरको केसमा एउटा इन्टिजरलाई प्लस प्लस गर्यो भने त्यसले इन्टिजर भेरिएबललाई इन्क्रिज गरिदिन्छ 1 ले। अब त्यसको सिमेन्टिकलाई चेन्ज गरेर हामीले नम्बर अफ अपरेन्डमा दुईवटा राख्छु र दुईटै अपरेन्डलाई एकैचोटि प्लस प्लस गर्छु भनेर सिमेन्टिक त्यसको चेन्ज गरौँ भन्यो भने सिन्ट्याक्स चेन्ज गर्न मिल्दैन। खालि नयाँ अब्जेक्टहरूमा एप्लाई गर्ने गरी त्यसलाई हामीले डिफाइन गर्न मात्रै पाउने हो। सिन्ट्याक्स रिमेन्स सेम। अब यो अर्को, यसको कन्सेप्ट अफ ओभरलोडिङ क्यान बी अल्सो युज फर डाटा कन्भर्जन। हामीले डाटा कन्भर्जनमा जुन अटोमेटिक कन्भर्जन ल्याङ्ग्वेजले अलरेडी दिएको हुन्छ र हामीले युजर डिफाइन डाटा टाइपमा अटोमेटिक कन्भर्जन हुँदैन र डाटा कन्भर्जनको लागि पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा पनि यो अपरेटर ओभरलोडिङको युज आउँछ। पछि यही च्याप्टरमा अन्तिमतिर डाटा कन्भर्जनको कुरा पनि पढिन्छ हामीले, त्यसमा हेरौँ ल कसरी अपरेटर ओभरलोडिङ एप्लाई हुन्छ। C++ offers automatic conversions of primitive data types like integer, character, float, double. यिनीहरुको C++ मा C मा जस्तै अटोमेटिक कन्भर्जन हुन्छ। जस्तै एउटा इन्टिजर र एउटा फ्लोट लाई सँगै हामीले एड गर्न थाल्यौं भने जहिले पनि इन्टिजरको भ्यालु फ्लोटमा कन्भर्ट भएर अनि चाहिँ एडिसन कम्प्लिट हुन्छ। त्यस्तै एउटा लेफ्ट साइडमा इन्टिजर छ, राइट साइडमा फ्लोट भेरिएबल हामीले एसाइन गर्यौं भने लेफ्टको भेरिएबलमा राइटमा भएको फ्लोट भ्यालुलाई एसाइन गर्दाखेरि इन्टिजरमा फ्लोट डाइरेक्ट एसाइन हुँदैन, त्यति बेला पनि त्यहाँ अटोमेटिक कन्भर्जन हुन्छ, फ्लोट टु इन्ट अनि मात्र एसाइन हुन्छ। यो कुरा डाटा कन्भर्जनमा पढेका कुराहरू हुन्। अटोमेटिक कन्भर्जनको मेकानिजम अलरेडी दिएछ। तर युजर डिफाइन डाटा टाइपमा यदि डाटा हामीले कन्भर्ट गर्नु पर्यो भने त्यति बेला त्यो डाटा कन्भर्जन गर्नलाई पनि आफैले लेख्नुपर्ने हुन्छ कोड युजिङ द अपरेटर ओभरलोडिङ
जस्तै इक्जाम्पलको लागि एउटा क्लास सेल्सियस भन्ने होला, एउटा फारेनहाइट भन्ने होला। अब सेल्सियसमा भएको डाटा भ्यालुलाई हामीले फारेनहाइटमा कन्भर्ट गर्न खोज्यौँ त दुवै चाहिँ क्लास टाइप डिफाइन छ भने डाइरेक्ट कन्भर्जन हुँदैन। त्यसलाई हामीले कन्भर्जन कसरी गर्ने भन्ने कुरा एउटा रुटिन लेख्नुपर्ने हुन्छ। Hence, we see that operator overloading concept are applied for extending capability of operators to operate on user-defined data. एउटा यो पार्ट भयो and also for data conversion. यो दुईटा काममा यसलाई एप्लाई गरिन्छ। एउटा चाहिँ अपरेटरको क्यापेबिलिटीलाई युजर-डिफाइन्ड डाटा टाइपमा एक्सटेन्ड गर्ने, जुन बेसिक टाइपमा मात्रै सीमित थियो ल्याङ्ग्वेजमा, त्यसलाई चाहिँ हामीले युजर-डिफाइन्ड डाटामा पनि एप्लाई गर्न सकिने गरी एक्सटेन्ड गर्ने, डिफाइन गर्ने, अर्को डाटा कन्भर्जनमा एप्लाई गर्ने। अब ओभरलोडिङ अपरेटर कसरी ओभरलोड गर्ने त, यसको लागि के छ सिन्ट्याक्स, कसरी गर्ने भन्नको लागि एउटा कुनै पनि अपरेटरलाई हामीले त्यो क्लासको लागि, त्यो क्लासको डाटा टाइपको लागि ओभरलोड गर्नुपर्ने छ भने युजर डिफाइन फङ्सन, जुन मेम्बर फङ्सन डिफाइन गर्छ हामीले, सेम वेमा क्लासमा त्यो अपरेटरको डेफिनेसन डिफाइन गर्नुपर्ने हुन्छ एज अ फङ्सन, अपरेटर फङ्सन। र अपरेटर फङ्सन डिफाइन गर्दाखेरि त्यो मेम्बर फङ्सनको रूपमै आउँछ है। अरू मेम्बर फङ्सन जस्तै यो अपरेटर पनि एउटा मेम्बर फङ्सनकै रूपमा आउँछ। अनि एउटा यो अपरेटर भन्ने किवर्ड कम्पलसरी चाहिन्छ अपरेटर ओभरलोडिङ गर्दाखेरि। अरू त्यसको बाँकी सिन्ट्याक्स भनेको फङ्सन जस्तै सेम भयो। यो रिटर्न टाइप आउँछ अरू फङ्सनमा जस्तै, मेम्बर फङ्सनमा जस्तै। यो पनि मेम्बर फङ्सन नै हो तर मेम्बर अपरेटर भनौँ यसलाई। अनि त्यसपछि यो अपरेटर भन्ने किवर्ड आयो रिटर्न टाइप पछि। त्यसपछि अपरेटर सिम्बोल भनेको यो जुन हामीले अपरेटरलाई ओभरलोडिङ गर्न खोजे हो त्यो अपरेटरलाई यहाँ राख्ने। जस्तै प्लस हो भने प्लस, माइनस हो भने माइनस, मल्टिप्लिकेसन, अरू डिभाइड, जेसुकै यो चाहिँ अपरेटर सिम्बल यहाँ आउँछ। अनि यहाँ नर्मल्ली आर्गुमेन्ट लिस्ट। आर्गुमेन्ट लिस्ट भन्दाखेरि अरू फङ्सनमा जस्तो, अरू मेम्बर फङ्सनमा जस्तो जति पनि आर्गुमेन्ट हामी यहाँ पठाउन सक्दैनौँ। अपरेटरले लिने आर्गुमेन्ट भनेको कि सिङ्गल हुन्छ, द्याट इज युनरी अपरेटर, कि बाइनरी अपरेटर। अब टेर्नरी अपरेटरको केसमा ओभरलोडिङ गर्न सकिँदैन कन्डिसनल अपरेटरलाई भनेर अघि मैले माथि देखाइसकेँ। र यो अपरेटरले कि दुईटा आर्गुमेन्ट लिन्छ कि एउटा आर्गुमेन्ट लिन्छ। युनरी हो भने सिङ्गल आर्गुमेन्ट, बाइनरी हो भने दुईवटा आर्गुमेन्ट। जस्तै प्लसको लागि दुईटा आर्गुमेन्ट हुन्छ, प्लस प्लसको लागि एउटा आर्गुमेन्ट हुन्छ भने युनरी अपरेटरको केसमा हामीले यहाँ आर्गुमेन्ट लिस्ट एउटा हुन्छ भने यहाँ पठाउनै पर्दैन, कुनै पनि आर्गुमेन्ट पास गर्नु पर्दैन। देयर इज नो एनी आर्गुमेन्ट, अटोमेटिकली इम्प्लिसिट आर्गुमेन्टको रूपमा जुन अब्जेक्टले कल गर्छ त्यही नै त्यसको लागि आर्गुमेन्ट हुन्छ, छुट्टै यहाँ पास गर्नु पर्दैन। अब बाइनरी अपरेटरको केसमा जस्तै प्लस, माइनस, मल्टिप्लिकेसन, ग्रेटर देन, लेस देन, यस्ता जुन बाइनरी अपरेटरहरू छन् त्यो बाइनरी अपरेटरको केसमा दुईवटा आर्गुमेन्ट लिन्छ बाइनरी अपरेटरले। अपरेन्ड दुईवटा हुन्छ र त्यो दुईवटा अपरेन्ड मध्ये हामीले सेकेन्ड अपरेन्डलाई एज आर्गुमेन्टको रूपमा पास गर्नुपर्ने हुन्छ। फर्स्ट अपरेन्ड इम्प्लिसिट आर्गुमेन्टको रूपमा अटोमेटिकल्ली लिन्छ। जसरी फङ्सन कल गर्दाखेरि, मेम्बर फङ्सन कल गर्दाखेरि एउटा अब्जेक्टले कल गर्ने, अर्को अब्जेक्टलाई आर्गुमेन्टमा पास गर्ने। जस्तै t1 डट सम t2 भनेर त्यसरी लेख्यो भने t2 इज एक्सप्लिसिट आर्गुमेन्ट, t1 इज इम्प्लिसिट आर्गुमेन्ट। अनि भित्र हामीले एड गर्दाखेरि त्यही किसिमले गरेका थियौँ। हो त्यस्तै अपरेटरमा पनि बाइनरी अपरेटर हो भने दुईवटा अपरेन्ड हुन्छ बाइनरी अपरेटरको, तर हामीले पास गर्दाखेरि एउटा सेकेन्ड अपरेन्डलाई मात्रै एक्सप्लिसिटली पास गर्ने हो, फर्स्ट अपरेन्डलाई पास गर्नु पर्दैन। त्यो एज अ इम्प्लिसिट आर्गुमेन्टको रूपमा अटोमेटिकल्ली लिन्छ। अब यसमा के बुझ्नु पर्यो, युनरी अपरेटरको केसमा नो आर्गुमेन्ट, बाइनरी अपरेटरको केसमा वान आर्गुमेन्ट, त्यति कुरा बुझ्नु पर्यो पहिला। The overloading without any explicit argument to an operator function is used for unary operator overloading, जुन कुरा मैले भने। र बाइनरी अपरेटर ओभरलोडिङ को सिंगल एक्सप्लिसिट आर्गुमेन्ट इज रिक्वायर्ड इन अपरेटर फंक्शन। अब यसको फेरि एक्सेप्सन के छ, हाउएभर इन फ्रेन्ड फंक्शन, अब हामीले अपरेटर ओभरलोडिङ गर्यौं तर त्यसलाई फ्रेन्डको रूपमा युज गर्यौं, के भने फ्रेन्ड फंक्शन बनायो, जनरल मेम्बर फंक्शनको रूपमा नभएर
अपरेटरलाई फ्रेन्ड फङ्सनको रूपमा डिफाइन गर्यौँ भने त्यो केसमा युनरी अपरेटरलाई एउटा अपरेन्ड पास गर्नै पर्छ, बाइनरी अपरेटरलाई दुईटा अपरेन्ड पास गर्नै पर्छ फ्रेन्डको केसमा। र विदाउट फ्रेन्ड फङ्सन हो भने त्यो केसमा युनरी अपरेटरलाई आर्गुमेन्ट पास गर्नु पर्दैन, बाइनरी अपरेटरलाई एउटा आर्गुमेन्ट पास गरे पुग्छ। अब युनरी अपरेटर ओभरलोडिङको केसमा यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि सिन्ट्याक्स त्यही हो अघिको देखाए जस्तै, रिटर्न टाइप भयो, अपरेटर फङ्सन, अपरेटर सिम्बल, अनि देन डिफिनिसनको पार्ट यता हुने भयो। र यहाँ कोही केही पनि आर्गुमेन्ट छैन, यो फर युनरी अपरेटर। जस्तै इक्जाम्पलको लागि यो काउन्टर भन्ने कुनै सपोज एउटा क्लास हो भने काउन्टर यसको रिटर्न टाइप, अपरेटर अनि प्लस एज युनरी अपरेटर हो भने, त्यस्तै माइनस, त्यसपछि प्लस प्लस, माइनस माइनस, यिनीहरूलाई हामीले युनरी अपरेटरको रूपमा यदि डिफाइन गऱ्यौँ भने त्यो केसमा यहाँ कुनै पनि आर्गुमेन्टहरू चाहिएन। अब यसलाई बाइनरी अपरेटरको रूपमा डिफाइन गर्यो भने त्यति बेला यहाँ एउटा आर्गुमेन्ट चाहिँ अब्जेक्ट एज अ आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ। अब त्यो बाइनरीको बारेमा पछि हेरौँला। The process of operator overloading generally involves the following step. अब कसरी गर्ने त अपरेटर ओभरलोडिङ भन्दा डिक्लेयर द क्लास हुज अब्जेक्ट आर टु बी म्यानिपुलेटेड युजिङ अपरेटर। पहिला क्लास हामीले कुन क्लासको लागि ओभरलोडिङ गर्ने हो, क्लास डिक्लेयर हुनु पर्यो, क्लास डिफाइन हुनु पर्यो। त्यसपछि क्लासभित्र एउटा अपरेटर फङ्सन डिफाइन गर्नु पर्यो, पब्लिकमा, प्राइभेटमा होइन पब्लिकमा। प्राइभेटमा गऱ्यो भने फेरि के हुन्छ, बाहिरबाट हामी डाइरेक्ट अब्जेक्टमा त्यो एप्लाई गरेर कल गर्न सक्दैनौँ, त्यसको मिनिङ हुँदैन। पब्लिकमा गर्नु पर्यो जहिले पनि। त्यस्तै गरेर डिफाइन अपरेटर फङ्सन विदिन द बडी अफ क्लास अर आउटसाइड द क्लास। अरू मेम्बर फङ्सन जस्तै अपरेटरलाई पनि कि चाहिँ क्लासभित्रै पुरै डिफाइन गरिदिने कि क्लासभित्र जस्ट प्रोटोटाइप राख्ने, क्लास बाहिर आएर डिफाइन गर्ने, त्यति काम गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई अब डाइरेक्टली सिधै युज गर्न सकिन्छ अब्जेक्टसँग, त्यति गरेपछि। By overloading, we can use also plus plus operator for decrement and minus minus operator for increment, giving different semantic. अब यसमा प्लस प्लस भनेको नर्मल्ली इन्क्रिमेन्ट अपरेटर हो, ल्याङ्ग्वेजले डिफाइन गरेको। माइनस माइनस भनेको डिक्रिमेन्ट अपरेटर हो, त्यसको एक्चुअल सिमेन्टिक त्यही हो। तर हामीले अब्जेक्टसँग के पनि गर्न सक्छौँ भने प्लस प्लस अपरेटर डिफाइन गर्ने तर त्यो डिक्रिमेन्टको लागि, माइनस माइनस अपरेटर डिफाइन गर्ने तर त्यो इन्क्रिमेन्टको लागि पनि गर्न सकिन्छ। भने प्लस प्लसको रोललाई इन्क्रिमेन्टबाट हामीले डिक्रिमेन्टमा पनि राख्न सक्छौँ यदि गर्न चाह्यो भने। त्यस्तै माइनस माइनसलाई डिक्रिमेन्ट नगराएर इन्क्रिमेन्ट गर्नको लागि पनि त्यसको रोललाई एप्लाई गर्न सकिन्छ। त्यसरी सिमेन्टिकलाई हामीले एक्सटेन्ड गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, तर सिन्ट्याक्स चेन्ज गर्न सकिँदैन। ल आज यो टाइम सकिसकेछ, यो इक्जाम्पलहरू अब अर्को क्लासमा हेरौँला है डिटेलमा अपरेटर ओभरलोडिङको। ल यो बेसिक कन्सेप्ट भयो, अर्को क्लासमा अरू डिटेल गरौँला। थ्याङ्क यू सर। ल वेलकम।